छ यहाँ पनि छँदै छ नि प्रत्येक ल अब यसो गर न एकछिन ल अब हामीसँग टाइम पनि धेरै छैन एउटा इम्पोर्टेन्ट कुरा चाहिँ जस्तो हामीले कतैबाट डाटाहरू फर्म भराएर लिनु पर्यो कहिलेकाहीँ टिचरको फर्म भराउनु पर्छ होइन पालिकाको मान्छेहरू एक ठाउँ कलेक्सन गरिदिने कहिलेकाहीँ विद्यार्थीहरूको नयाँ एडमिसन गर्न चाहनेहरूलाई फर्म भराउनु पऱ्यो भने कसरी गर्ने त्यो जानेर होइन कसरी फर्म भराउने अनलाइनमा भन्ने कुराहरू अनलाइनमा